अब रिस्क एन्ड रिटर्नको बेसिक टाइटललाई हामीले फोकस गर्दाखेरि चाहिँ यसको बेसिक स्लोगन भनेको के रहेछ त, हाई रिस्क विथ हाई रिटर्न एन्ड लो रिस्क विथ लो रिटर्न। अब यसमा ध्यान दिँदाखेरि केलाई ध्यान दिनुपर्छ भने सधैँभरि हाई रिस्कमा चाहिँ हाई रिटर्न हुन्छ भन्ने सम्भावना कम पनि हुनसक्छ, अथवा हामीलाई चाहिँ लो रिस्कमा लो रिटर्न हुन्छ भन्ने पनि के हुनसक्छ, कम हुनसक्छ क्या। त्यसको मतलब के हो भन्दाखेरि धेरै इन्भेस्टमेन्ट गऱ्यौँ भने हामीले के गर्न सक्छौँ, धेरै इन्कम चाहिँ जेनेरेसन गर्न सक्छौँ भन्ने कुरा चाहिँ यसले दिन खोजेको कि बुझ्यो नि। अब यसमा चाहिँ के भन्यो त, रिस्क भनेको खास के रहेछ त, अनसर्टेनिटी बिट्विन दियर इन्भेस्टमेन्ट। जुन हामीले लगानी गरेको इन्भेस्टमेन्टमा चाहिँ हुन सक्ने के हो त क्षति, कति प्रतिशतले क्षति हुन्छ त, त्यसलाई हामीले के भन्छौँ त, रिस्क भनेर भन्छौँ। भने रिटर्न भनेको के हो त, इन्भेस्टमेन्ट टेक अ पोजिटिभ के हो त रेस्पोन्स अथवा पोजिटिभ इन्कम, यसरी भन्न पाइयो, पोजिटिभ इन्कम। अब यसमा हामीले के भन्छौँ त, रिटर्न भनेको नर्मल्ली हामीले यसलाई क्यालकुलेसन गर्दाखेरि जहिले पनि के गर्छौँ त, कुनै पनि एसेट्सलाई इन्भेस्टमेन्ट गरिसकेपछि त्यसले दिन सक्ने रिटर्न र त्यसको सम्भावित रिटर्नको मल्टिप्लिकेसनलाई हामी के भन्छौँ त, रिटर्न भनेर भन्छौँ कि रेट अफ रिटर्न भनेर भन्छौँ। अब यसलाई क्यालकुलेसन गर्दाखेरि चाहिँ जस्तो बेसिक फर्मुलाहरू छ हेर है। अब यसलाई क्यालकुलेसन गर्दाखेरि रेट अफ रिटर्न, अब हामीलाई के हुन्छ त, सिंगल एसेट्स टु अर मोर एसेट्स भन्ने छ, यसमा पोर्टफोलियो रिटर्न भन्ने छ, त्यो सबै कुरा हामीले हेर्नुपर्छ हैन। अनि एसएमएल लाइन अनुसार कसरी गर्ने भन्ने कुरा छ, त्यसलाई चाहिँ हामीले हेर्छौँ। सबैभन्दा पहिला के गर्छ त, रेट अफ रिटर्न समेसन आर जे बार यसरी भन्छ नचुकिने, इज इक्वल टु कसरी आउँछ त, समेसन आर जे इन्टु पिआर इफ प्रोजेक्टेड भनेको प्रेडिक्टेड भनेको है, प्रोजेक्टेड भनेको चाहिँ प्रेडिक्टेड प्रोजेक्ट है, प्रेडिक्टेड प्रोजेक्ट। अब यसमा चाहिँ हामीले के गर्छौँ, समेसन आरजे इन्टु पिआर, यो आर भनेको रिटर्न हो अनि जे भनेको एसेट्स हो, यो भनेको के हो त, पिआर भनेको प्रोबेबिलिटी, यसरी हामीले बुझ्नु पर्यो है। यो त हामीले के गर्छौँ, यो समेसन भनेको के हो त, नम्बर अफ इयरमा उसले दिन खोजेको रिटर्नको टोटल समेसन भ्यालुलाई हामी के गर्दैछौँ, आरजे बार। यो के मात्र प्रोजेक्टेडमा आई मिन एस्टिमेसन गर्नुपर्ने रिटर्न छ भने चाहिँ यसबाट गर्ने हो। अब छैन, अब हामीलाई के आउन सक्छ, आरजे बार इज इक्वल टु कसरी निकाल्ने त, समेसन आरजे डिभाइडेड बाई एन, यसरी हामीले के गर्छौँ त, क्यालकुलेसन गरेर निकाल्छौँ है। अब मैले यसमा चाहिँ के गर्छु त भन्दाखेरि, यो भनेको यो प्रोजेक्टेडलाई हामीले के पनि भन्छौँ, एक्सपेक्टेड रेट अफ रिटर्न भनेर भन्छौँ, एक्सपेक्टेड रेट अफ रिटर्न। यसलाई चाहिँ के भन्छौँ त, एभरेज रेट अफ रिटर्न, एभरेज रेट अफ रिटर्न। यसले के भन्छ, यो फर्मुलाले हेर्ने ल, यो फर्मुलाले चाहिँ हामीलाई के गर्दैछ त, भविष्यमा कति प्रतिशतले रिटर्न आउँछ भनेर यो चाहिँ हामीले के गर्ने हो त, एक्सपेक्टेसन गर्ने, अपेक्षा गर्ने हो। यसले चाहिँ कति भइसक्यो त, हामीले 5 वर्षसम्मको डाटा तानिसक्यौँ, त्यो काम भइसक्यो, यसले रिटर्न दिइसक्यो, खासमा एभरेजमा 1 वर्षमा कति कमाएछ त, त्यो निकाल्न हामीले के गर्छौँ त, यो निकाल्छौँ है। बिजनेसमा एक्सपेक्टेसनको लागि यो, गरिसकेकोलाई हेर्नको लागि कुन तर, ठिक छ। अब यसमा टाइप्स अफ रिटर्न भन्ने छ, म त्यसलाई लेखिदिन्छु। टाइप्स अफ रिटर्न, अब हामीले बेसिकली मैले रिटर्नको मात्र लेखिरहेको छु, त्यस पछाडि रिस्कको बारेमा लेख्छु। रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन, त्यो माथि यो ब्याजलाई के बताउँछ त्यो, बार यो बार हो न, त्यो दिनु, त्यो बार पनि दिनुपर्छ, यो त दिन परेन। अनि कसरी थाहा हुन्छ त, यहाँ पनि छ त आएर चाहिँ यो र यो एउटै होइन नि त हैन, फरक हो। त्यसले गर्दाखेरि त्यसलाई हेर्नु पर्यो है त। सबैभन्दा पहिला होल्डिङ पिरियड रिटर्न भन्छ, त्यो नम्बर हो कि याद छ सर, कुन चाहिँ त्यो, यो यान हो, या छैन, यान होल्डिङ पिरियड रिटर्न, होल्डिङ पिरियड रिटर्न, यसलाई सर्टमा एचपिआर भनेर भन्छ है। एचपिआर निकाल्दाखेरि के गर्ने त, P1 - P0
प्लस D1 अथवा कहिलेकाहीँ यो डिभिडेन्ड पनि भन्न सक्छ अथवा यसले C भनेर पनि भन्छ है नझुकिने यो इन्कम हो है डिभाइडेड बाइ के गर त अथवा I पनि भनिराखेको देख्छौ कतै है यहाँ I पनि हुन्छ डिभाइड बाइ के गर त P0 यसलाई चाहिँ होल्डिङ पिरियड रिटर्न भनेर भन्छ होल्डिङ पिरियड रिटर्न भनेको चाहिँ तिमीले लगानी गरेको आई मिन कुनै एसेट्सलाई चाहिँ कति अवधिसम्म के गर्छौ त होल्ड गर्न सक्छौ त्यसैलाई हामी के भन्छौँ होल्डिङ पिरियड रिटर्न भनेर भन्छौँ अब हामीलाई के भयो त यो हामीले सिंगलली एउटा सिंगलको यसरी निकाल्छौँ मल्टीको फरक छ मल्टीको गर्दाखेरि यहाँ जति पनि आउँछन् जोड्दै जाने हो यहाँ उसले इन्कम कति दिँदै जान्छ जोड्दै जाने डिभाइड बाइ P0 गर्ने है त्यो टोटलमा चाहिँ त्यसरी गर्ने अर्कोमा के दिएको छ एक्सपेक्टेड रेट अफ रिटर्न भनेको यो हो हामीले जुन हामीले यहाँ लेखेको छौँ यसलाई हामी के भन्छौँ एक्सपेक्टेड रेट अफ रिटर्न यसलाई हामीले के भन्छौँ एक्सपेक्टेड रेट अफ रिटर्न भनेर भन्छौँ है त्यो Q1 हो कि के हो त्यो कुन चाहिँ त्यो फर्मुलाको P1 minus P plus Q1 P1 minus P0 plus D1 or C अथवा I जो पनि भन्न सक्छ यो पनि भन्न सक्छ यो पनि भन्न सक्छ यो पनि भन्न सक्छ है Q1 हो नि यो भनेको D भनेको डिभिडेन्ड यसले इन्डिकेसन गर्छ डिभिडेन्ड र C आई मिन C पनि भन्न सक्छ कहिलेकाहीँ इन्कमलाई यसले चाहिँ उ गर्न सक्छ क्यापिटलाइजेसन हैन D हो कि के हो त्यो D हो D1 C1 अथवा I1 भनेको इन्ट्रेस्ट रिसिभ भनेको यसले है सकिन्छ हैन ल अब यो पछाडी हामीलाई दिएको छ के त एभरेज रेट अफ रिटर्न यो एक्सपेक्टेडको लागि यो भयो भने एभरेज रेट अफ रिटर्न त हामीले मजाले बुझ्न सक्छौँ यो लेखिसकेको छौँ हामीले यसलाई देखाइराख्नु परेन अब हामीलाई के छ त अब रिक्वायर्ड रेट अफ रिटर्न अन्डर कुन मेथडबाट गर्दाखेरि रिक्वायर्ड रेट अफ रिटर्न निकाल्दाखेरि रिक्वायर्ड रेट अफ रिटर्न अन्डर SML लाइन SML लाइन मेथड यो भनेको SML भनेको के हो त सेक्युरिटी मार्केट लाइन है SML भनेको के रे सेक्युरिटी EM भनेको मार्केट LL भनेको लाइन ठीक छ यसरी छुट्नु पर्यो यसलाई है सेक्युरिटी मार्केट लाइन SML लाइन भनेर भन्छ यसको लागि के गर्ने त RJ भनेर राखौँ न RJ बार इज इक्वल टु RF प्लस RM माइनस RF इन्टु बेटा J अब यसमा नझुक्किने यो RJ भनेको रेट अफ रिटर्न अन के हो त J एसेट्सले कति कमाउँछ बेसिक रिटर्न RF रिस्क फ्री रेट यो RF लाई के भन्छ रे रिस्क फ्री रेट मैले यहाँ लेखिदिन्छु RF इज इक्वल टु रिस्क फ्री रेट के हो सर यो बेटा J PG बेटा J BJ है नजुकिने अब हेर RF अनि RM भनेको के हो त मार्केट रिटर्न मार्केट प्रिमियम त्यसपछि गएर जे भनेको चाहिँ के हो त बेटा रिक्स बेटा अफ जे एसेट्स बेटा भनेको के हो त रिक्स हो है नजुकिने यसले चाहिँ रिक्स मेजरमेन्ट गर्छ है ठीक छ अलि यता आएर बस्छ नि यतातिर देख्छ मार्केट यसलाई प्रिमियम भन्दा पनि रिटर्न भनेर लेख प्रिमियममा चाहिँ घटाएर राख्छौँ ल मार्केट रिटर्न यो प्रिमियम मार्केट प्रिमियम क्वेसनले भन्यो भने मार्केट प्रिमियम भनेर आयो भने यो कसरी आउँछ भन्दाखेरि यो RM माइनस RF को योबाट घटाएर आउँछ है यो मार्केट प्रिमियम भन्यो भने RM माइनस RF हो भनेर बुझ्नुपर्छ ठीक छ सकिन्छ नि ल यो बेसिक फर्मुला हामीले रिटर्नको मात्र लेखिरहेछौँ अब टाइप्स अफ रिस्क बेसिक हामीले चाहिँ यो कुरालाई हेरिसकेपछि अब रिस्कतिर जान्छौँ रिस्कमा पनि थोरै छन् त्यति धेरै छैनन् त्यसपछि पोर्टफोलियो रिटर्न छ पोर्टफोलियो रिस्क छ त्यसमा चाहिँ के गर्ने भन्ने कुरा छ त्यति हेरेपछि सकिन्छ मेटामा के समस्या छ यसमा ल यसको यहाँ सर्ट एब्रिभिएसन नै राखिदिएको छु यो RF हो है फेरि झुक्यो होला यो RF यो RM यो बेटा J
यो आर के भन्छ त हामीले यहाँ राखिदिए अनुसार आरआर जस्तो देखिँदो रहेछ यहाँ है आरएफ हो आरएफ इज प्लस आरएफ माइनस आरएफ इन्टु बेटा जे गरेर राखिदिने आरएफ हो त्यो के लेखेको थियौ तिमी मैले आरआर याफार आरएफ आरएफ के रे आरआर आरआर होइन त्यही त भन्दैछु मेटामेला अब हेर है यो निकालिसकेपछि अब रिटर्न त आयो कि अब कसरी मेजर गर्ने त रिस्क भन्ने कुरा छ क्या रिस्क मेजर चाहिँ कसरी हुन्छ त अब यसलाई चाहिँ फोकस गर्नु पर्यो है त नहेर अब रिस्क निकाल्नको लागि हामीलाई चाहिँ टाइप्स अफ रिस्क एउटा चाहिँ सिस्टमेटिक रिस्क अर्को चाहिँ के छ त अनसिस्टमेटिक रिस्क ल सिस्टमेटिक रिस्कलाई हामीले के पनि भन्छौँ त नन डाइभर्सिफिएबल रिस्क भनेर भन्छौँ यो डाइभर्सिफिएबल रिस्क ल अब हेर त सिस्टमेटिक रिस्क चाहिँ कसले क्रिएट गर्छ त भन्दाखेरि पहिला थाहा पाउनु पर्यो सिस्टमेटिक रिस्क इज दोज रिस्क पहिला सम्झिने ल भनिदिउँ सिस्टमेटिक रिस्क इज दोज रिस्क व्हिच क्यान नट बी कन्ट्रोल्ड बाई इन्टरनल म्यानेजमेन्ट के रे Systematic risks is those risks which cannot be controlled by internal management. For example, केलाई रोक्न सक्दैन त जस्तो नेपालको मोनेटरी पोलिसी आयो मोनेटरी पोलिसीलाई कम्पनीले रोक्न सक्छ सक्दैन त्यो अनसिस्टमेटिक रिस्क हो बुझ्यो नि त्यसलाई सरी सिस्टमेटिक रिस्क हो त्यसलाई हामी के भन्छौँ नन डाइभर्सिफिएबल हटाउन नसकिने यो नन डाइभर्सिफिएबल भनेको के हो त हटाउन नसकिने अनकन्ट्रोलेबल रिस्क पनि भन्छ के यसलाई बुझ्यो अब यसमा चाहिँ के कुराहरु आउँदै रहेछ त लेखिदिनुपर्छ डेफिनेसन ल लेख त सिस्टमेटिक रिस्क इज दोज रिस्क लेख त सिस्टमेटिक रिस्क इज दोज रिस्क which cannot be controlled by which cannot be controlled by internal management on the other hand in other word भनेर लेखन on the other hand भन्दा in other words systematic risks created by external environment such as यसमा चाहिँ के कुराहरु PESTEL यति कुरालाई सम्झिदिए पनि पुग्छ यो भनेको पोलिटिकल इकोनोमिकल सोशियो कल्चरल टेक्नोलोजिकल इकोलोजिकल एन्ड के भन्छ लेगल फ्याक्टर्स यति कुरा राखिदिउ न सकिगयो नि हैन PESTEL पेस्टल इट इज अल्सो नोन एज पेस्टल म यसको सर्ट फर्म लेखिदिन्छु के पेस्टल लेख त्यसपछि त अर्कोमा भर उठाउ पी के लेखेको क्यापिटल लेटरमा लेख पेस्टल इट इज अल्सो नोन एज नन डाइभर्सिफिएबल रिस्क It is also के रे non diversifiable risk यसलाई हामीले के भन्दो रहेछ जस्तो यो भनेको मैले यहाँले सर्टमा लेखिदिन्छु यो भनेको पोलिटिकल यो भनेको इकोनोमिकल यो भनेको के हो त सोशियो कल्चरल यो भनेको टेक्नोलोजिकल त्यसपछि गएर इकोलोजिकल त्यसपछि गएर लेगल यस्ता कुराहरुले के गर्छ त हाम्रो बिजनेसलाई चाहिँ असर गरिरहेको हुन्छ के बुझ्यो नि
यो चाहिँ हामीले के गर्न सक्दैनौँ त मेजर गर्न सक्दैनौँ। यसलाई के गर्ने हो यस्तो रिस्क आयो भने फेस गर्ने हो बुझ्यो नि फेस मात्रै गर्ने हो अथवा नयाँ स्ट्रेटेजी बनाएर हामी चाहिँ चेन्ज गरेर रुल चेन्ज गरेर जान सक्छौँ। फर इक्जाम्पल जस्तो अब हामीलाई के थियो भन्दाखेरि 2033 सालभन्दा अगाडि 2033 सालभन्दा अगाडि के थियो त गाँजा चाहिँ लेगलाइज थियो नेपालमा थाहा छ थाहा छैन थाहा छ गाँजा लेगलाइज थियो भने थाहा थियो 2033 सालमा 33 सालभन्दा अगाडि के थियो त गाँजा नेपालमा लिगलाइज थियो। त्यस पछाडि के गर्यो त अब यो गाँजा उत्पादन गर्ने कम्पनी त गयो नि त गयो कि गएन जब 33 पछाडि के आयो त रुल आयो यो इलिगलमा पर्छ है भनेर रुल आएपछि हटाउनु परेन। अब त्यतिखेर गाँजा खेती गर्ने मान्छेले हैन गाँजा उत्पादन गर्ने व्यक्तिले के गर्नु पर्यो त अब नयाँ कामतिर लाग्नु पर्यो त्योसित लडेर भिडेर भएन त्यो भनेको रुल्सले बताएपछि मान्नु पर्यो। भनेपछि यो के भयो त एक्सटर्नल थ्रेट्सको कारण बिजनेस कहिलेकाहीँ डाउन पनि हुन सक्छ। भनेपछि त गाँजा बनाउने मान्छे त डुब्यो नि त हैन। अब यसले चाहिँ यो छोडेर अरू म्यानुफ्याक्चर गर्न सक्छ जस्तो चाउमिन बनाउन थाल्यो होला हैन दालमोट बनाउन थाल्यो होला वाट एभर काइन्ड्स अफ प्रोडक्सन है जुन पनि प्रोडक्सन गर्न सक्छ त्यसलाई हामी के भन्छौँ त सिस्टमेटिक रिस्क भन्छौँ। अब अनसिस्टमेटिक रिस्क भनेको कस्तो रिस्क हो त सम्झिने पहिला भनिदिन्छु त्यसपछि बुझ्ने। अनसिस्टमेटिक रिस्क इज दोज रिस्क व्हिच क्यान बी कन्ट्रोल्ड बाइ इन्टरनल म्यानेजमेन्ट के रे कान्छ कन्ट्रोल बाइ इन्टरनल म्यानेजमेन्ट के भन्ने रहेछ त अनसिस्टमेटिक रिस्क इज दोज रिस्क पहिला मैले पढाएको सम्झिने क्या पहिला दिमागमा भयो त्यसपछि लेख्ने आफै लेख्ने हुन्छ नि त के गाह्रो छ र। अनसिस्टमेटिक रिस्क इज दोज रिस्क अनसिस्टमेटिक रिस्क इज दोज रिस्क के भन्नु स्टोरेज सक्यो भने के हो र लो एन्ड परफर्मेन्स आमा त्यही हुन सक्छ। रोकिरहेछ यसलाई अब काटौँ है नि त 15 मिनट 16 मिनटको भएछ होइन भन्नु त भइसक्यो भइसक्यो होइन रोकिसकेको छैन यो छैन भइरहेको रेकर्ड